नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ नल सेफ्टीको एक्जाम्पल एउटा डेमो तपाईहरुलाई देखाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जान्छौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई चाहिँ अब नल सेफ्टीको एउटा एक्जाम्पल म तपाईहरुलाई देखाउन गइरहेको छु। हामीले लास्ट ट्युटोरियलमा चाहिँ नल सेफ्टीलाई चाहिँ कसरी माइग्रेट गर्ने भनेर अलरेडी सिकिसकेको छौं। आज चाहिँ हामी एउटा नल सेफ्टीको एउटा एक्जाम्पल गर्नेछौं, जुन चाहिँ अब म एकछिनमा म तपाईहरुलाई देखाउन गइरहेको छु। अब आउनुहोस्। अब मैले चाहिँ के गरे भन्दाखेरि एउटा एप बार भनेर राखे हैन, जुन चाहिँ अब टेक्स्ट चाहिँ अब नल सेफ्टी एक्जाम्पल भनेर राखे र यो टेक्स्ट चाहिँ अब मलाई बिचमा राख्नु पर्यो भने चाहिँ सेन्टर टाइटलले चाहिँ ट्रु राख्नु पर्ने हुन्छ। अब मलाई यदि हाम्रो बाइ डिफल्ट हाम्रो एप बारको अब कलर भनेको ब्लूमा हुन्छ। अब मलाई ब्लू मन परेन हैन, अब मलाई कलर चेन्ज गर्नु पर्यो भने चाहिँ त्यसको ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी हुन्छ, त्यसमा चाहिँ आफुलाई मन लागेको कलर हाल्न सक्नुहुनेछ तपाईहरुले। अब बडीमा चाहिँ तपाईहरुले के राख्नुहोस्, एउटा सेन्टर भन्ने विजिट राख्नुहोस्। सेन्टरमा चाहिँ एउटा चार्ट भन्ने प्रपर्टी लिने भयो। चार्टमा चाहिँ म अहिलेको लागि कलम भन्ने विजिट राख्न चाहन्छु। अब कलमले चाहिँ लिस्ट अफ चिल्ड्रेन लिने भयो। अब यसमा चाहिँ म एउटा टेक्स्ट राख्न चाहन्छु अहिलेको लागि, जस्ट फर सेक अफ डेमोको लागि आयो हैन, तर म यो बिचमा राख्न चाहन्छु यहाँ। त्यसको लागि क्रस एक्सिस अलाइनमेन्ट सेन्टर राख्नुहोस् अनि मेन एक्सिस अलाइनमेन्ट पनि सेन्टर राख्नुहोस्। बिचमा आयो हैन। अब त्यसपछि अब म के गर्छु भन्दाखेरि यहाँ एउटा कमान्ड दिउ। त्यसपछि अब म एउटा मोडल बनाउन चाहन्छु, जुन चाहिँ अब एउटा फाइल भित्र। अब त्यो मोडल कसरी बनाउने भन्दाखेरि म एउटा फाइलमा बनाउन चाहन्छु। यहाँ युजर मोडल डट भनेर, त्यसपछि एउटा म क्लास बनाउँछु, डाटा भन्ने एउटा क्लास बनाउँछु। अब त्यसमा म के गर्छु भन्दाखेरि पहिला एउटा नेम भन्ने पास गर्छु र अर्को चाहिँ म के पास गर्छु भन्दाखेरि एउटा एज भनेर पास गर्न चाहन्छु। र यो के भन्छ भेरिएबल अब हाम्रो अब के भन्छ इनिसियलाइज भएको छैन। अब त्यो इनिसियलाइज गर्नको लागि तपाईले यसलाई फाइनल पनि बनाउन सक्नुहुनेछ अथवा लेट पनि बनाउन सक्नुहुनेछ। अहिलेको लागि चाहिँ म फाइनल बनाउन चाहन्छु। फाइनल किवर्ड, यो फाइनल किवर्डले चाहिँ अब हाम्रो डिफ्रेन्ट पेजमा चाहिँ यसले अब के भन्छ युज गर्न सकिने भयो। र यसलाई कन्स्ट्रक्टर पनि बनाइदिन चाहन्छु। र अब त्यसपछि तपाईले अब के गर्नु पर्यो भन्दाखेरि अब तपाईले अब नल सेफ्टीमा माइग्रेट गर्नु पर्यो हैन। अब नल सेफ्टीमा माइग्रेट गर्नुको लागि मैले लास्ट ट्युटोरियलमा कसरी त्यो गर्ने भनेर अलरेडी भनिसकेको छु। अब यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियोको लिंक म तल डिस्क्रिप्सनमा पनि हालिदिने छु। अब नल सेफ्टीमा कन्भर्ट गर्नको लागि तपाईले prospect.yml मा जानुहोस् र yml मा गएपछि तपाईले यो एसटीके भर्जन हाम्रो जुन अहिले हाम्रो 7 हुन्छ हैन, इनिशियल चाहिँ हाम्रो 7 हुन्छ। अब नल सेफ्टीमा माइग्रेट गर्नको लागि तपाईले 12 राख्नु पर्ने हुन्छ। र 12 राखेपछि अब तपाईले के गर्नु पर्ने हुन्छ भन्दाखेरि यहाँ सर्टेन एरर देखाएको छ। The parameter age cannot have a value of null because of its type, but the implicit default value is null. अब त्यो गर्नको लागि तपाईले यो एज भनेको अब जुन तपाईले डाटा टाइप डिक्लेयर गर्नु भएको छ यसमा चाहिँ व्हाइटले रिप्रेजेन्ट गर्ने भयो। यो व्हाइटले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि हाम्रो यो एज भन्ने भेरिएबल चाहिँ आइदर नल पनि हुन सक्छ, हुन पनि सक्दैन। अब त्यसपछि अब म के गर्छु भन्दाखेरि मेन डट डाटमा आएर चाहिँ डाटा भनेर म एउटा त्यो क्लासको अब्जेक्टलाई म कल गर्न चाहन्छु। अब यो इम्पोर्ट गर्नुहोस् तपाईले। अब यो डाटा इनिशियलाइज भएको छैन हैन, त्यसको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि एउटा अब इनिट स्टेट बनाउनुहोस्। इनिट स्टेट बनाएपछि चाहिँ अब यो डाटा भन्ने भेरिएबल जुन अब यो इनिट स्टेट
मा चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि जुन माथि तपाईँले यो त्यो डाटा भन्ने भेरिएबल डिफाइन गर्नु भएको छ त्यसलाई म कल गर्न चाहन्छु। अब यसमा एउटा पोजिसन आर्गुमेन्ट भनेर मागेको छ, तपाईँले चाहिँ यहाँ नेम दिनुपर्ने हुन्छ। नेम किन मागेको भन्दाखेरि यो भनेको चाहिँ अब हाम्रो यो पोजिसन आर्गुमेन्ट भयो, अनि यो भनेको चाहिँ एउटा नेम आर्गुमेन्ट भयो हैन। अब त्यसपछि अब म के गर्न चाहन्छु भन्दाखेरि अब यसलाई म कल गर्न चाहन्छु। त्यसको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि डाटा डट नेम राख्नुहोस् र यहाँ तपाईले एक्सक्लेमेटरी साइन राख्नुहोस् र यति राखेपछि चाहिँ फेरि यही आउँछ हाम्रो रिजल्ट। यसलाई हट स्टार्ट गर्नुहोस्। रिजल्ट त्यही आयो हैन। अब यसलाई स्टाइलिङ दिउँ। स्टाइल थीम डट अफ डट कन्टेक्स्ट डट टेक्स्ट थीम डट अब म यसलाई के दिन चाहन्छु A3 दिन चाहन्छु र यति गरेपछि यति सेभ गरौँ। ठुलो भयो हैन। अब मलाई एज पनि राख्नु पर्यो। अब एज राख्नुको लागि म फेरि कपी गर्न चाहन्छु। यहाँ हल्का साइज बक्स दिउँ। ले व्याप गर्छौँ। अब यहाँ एज राखौँ। अब हामीले यहाँ एज त अब हामीले यहाँ डिफाइन गरेका छैन हैन माथि। अब त्यो एज डिफाइन गर्नको लागि सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ, अब वाट भन्ने युज गर्नुपर्ने हुन्छ एजमा। किन भन्दाखेरि हाम्रो मोडल क्लासमा त अब आइदर यो एज भनेको नल पनि हुन सक्छ, नल पनि हुन सक्दैन हैन। त्यसपछि अब यसलाई यो सल्भ गर्नको लागि तपाईले वाट दिनुहोस्। आई लभ कोडिङ भनेर पनि आयो हैन। आई होप अब तपाईहरुले नल सेफ्टीको अब कसरी युज गर्ने भनेर अलरेडी बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म म रिप्लाई दिन चाहन्छु। र हाम्रो पेज चाहिँ अर्को ट्युटोरियलमा चार्ज हुनेछ जय नेपाल।